खोइ प्रोजेक्टर मार्करहरु छन् बज्यो खोइ क्लियर आएन यता यता होइन त्यो प्रोजेक्टर के हो त सुरु गर गुड इभिनिङ एभ्रिवान कोलम्बिया एकाडेमी न्यू बानेश्वर शङ्खमूलको तर्फबाट आज म तपाईहरुलाई यो असै इन्सपेक्टर क्लासको लागि ओरिएन्टेसन गर्न यहाँ तपाईहरु समक्ष स्टेजमा उपस्थित भएको छु तपाईहरुलाई खुसीको कुरा नै मान्नुपर्छ भर्खरै इन्सपेक्टरको रिजल्ट आइसकेको छ अस्ति 9 गते फागुन 9 गते इन्सपेक्टर नेपाल प्रहरीको इन्सपेक्टरको रिजल्ट पब्लिश भएको छ त्यो रिजल्टमा 213 जना विद्यार्थीहरुको नाम निस्केको छ 213 जना विद्यार्थीहरुमध्ये कोलम्बिया एकाडेमीले 180 भन्दा बढी विद्यार्थीहरुलाई सफलतापूर्वक पास गराउन सफल भयो हामीहरुको लागि यो गर्वको विषय हो विगत 5 वर्षदेखि लगभग 90% को हाराहारीमा हामीले हाम्रो रिजल्टहरु प्राप्त गर्दै आएका छौं हरेक स्टेपमा हामी एकपछि अर्को गर्दै सफलता हासिल गर्दै आएका छौं र यो कुरामा कोलम्बिया एकाडेमीको मेहनत विद्यार्थीहरुको परिश्रम कोलम्बियामा पढ्ने पढाउने तरिकाहरु यहाँका शिक्षक वर्गहरु र सबैको मेहनतको उपज नै यो आजको रिजल्ट हो हामीलाई यो कुरा भन्न कुनै अस्तिलो छैन कि हामी सुरक्षा निकाय तर्फका सम्पूर्ण कोर्सहरुमा बजारमा रहेका अन्य इन्स्टिट्युट र अन्य संघ संस्थाहरु भन्दा अब्बल रहिआएका छौं रहिरहने छौं र रहने कुरामा सधैं प्रतिबद्ध छौं यस्तो भनिरहँदा कतिपय विद्यार्थीहरु अहिले पनि कन्फ्युजनमा हुनुहुन्छ मलाई हरेक दिन टेलिफोनमा सोध्नुहुन्छ अनलाइनबाट सोधिरहनु भएको हुन्छ फोन गर्नुहुन्छ सर नयाँ भ्याकेन्सी कहिले आउँछ हाम्रो तपाईहरुलाई जहिले पनि एउटै कुरा के हो भने प्लिज नयाँ भ्याकेन्सी कुर्ने बानी नगरौं सुरक्षा निकाय तर्फका परीक्षाहरु हरेक वर्ष सञ्चालन हुन्छन् पहिलो कुरा तपाईहरु साच्चै सुरक्षा निकायका क्लासहरु तर्फ आकर्षित हुनुहुन्छ सहायक निरीक्षक प्रहरी सहायक निरीक्षक प्रहरी निरीक्षक प्रहरी जवान त्यसैगरी क्याडेट कुन विषयको तपाई तयारी गर्ने हो छिटो भन्दा छिटो कोलम्बियामा आएर तपाईहरु क्लास जोइन गर्न सक्नुहुन्छ यो भ्याकेन्सी कुर्ने रुटिन कुर्ने एक्जामको रुटिन आएपछि पढ्छु भ्याकेन्सी आइसकेपछि पढ्छु अलि पछि पढे पनि त हुन्छ होला भन्ने कुराले तपाईहरुको रिजल्ट राम्रो निस्कदैन 12 महिना कोलम्बियामा क्लासहरु भइरहेका हुन्छन् हामीसँग यहाँ यस्ता पनि विद्यार्थीहरु हुन्छन् जो उमेर नपुगिकन क्याडेटको एक्जाम तयारी गरिरहेका हुन्छन् किन भन्दा सर म अर्को वर्षको लागि तयारी गर्दै छु अर्को 2 वर्षपछि तयारी गर्दै छु भनेर पढ्ने स्टुडेन्ट्स पनि हुन्छन् ब्याचलर थर्ड इयरको एक्जाम दिइसकेपछि चौथो वर्षको क्लास नपढिकन इन्सपेक्टर एक्जाम तयारी गर्ने विद्यार्थीहरु पनि हुनुहुन्छ कोलम्बिया एकाडेमीमा त्यस्ता थुप्रै विद्यार्थीहरु हुनुहुन्छ जो अघिल्लो वर्षदेखि नै पछिल्लो वर्षको एक्जामको तयारी गरिरहनु भएको हुन्छ अनि हाम्रा थुप्रै विद्यार्थीहरु चाहिँ सर भ्याकेन्सी कहिले आउँछ साच्चै भ्याकेन्सी आउँछ त भ्याकेन्सी आउँदैन होला सर मलाई त विश्वास लागेन सर भनेर हामी माथि प्रश्नको ओइरो गर्नुहुन्छ हामी यो फिल्डमा पढाउँदै आइरहेको 5औं वर्ष 6औं वर्ष भइसक्यो अझ म भन्दा अगाडिका सिनियर सरहरु त 13 वर्षदेखि कोलम्बियामा पढाउँदै हुनुहुन्छ यति धेरै अनुभवी टिचरहरुको टिम यति धेरै अनुभवी संस्था यति धेरै ख्याति कमाइसकेको संस्था कोलम्बिया एकाडेमीका शिक्षकहरुले भनेका कुराहरुलाई कतिपय बेला हाम्रा विद्यार्थीहरुले पत्याइदिनु हुन्न र ती नपत्याउने विद्यार्थीहरुको रिजल्ट कहिलेकाहीँ बिग्रन्छ अघिल्लो वर्ष म अहिले पनि सम्झिन्छु कोरोना भाइरसको बेलामा जेठको 5 गतेदेखि म 5 गते नै मैले अनलाइन क्लास कोलम्बियामा सुरु हुन्छ भनेर मेरो फेसबुक पेजबाट त्यो कुराहरु राखेको थिएँ असारको 4 गतेदेखि हामीले मोबाइलबाट भए पनि अनलाइन क्लास सुरु गर्यौं
असारको 7 गते हामीले दुईटा स्टेज बनाएर अनलाइन क्लासहरू सुरु गऱ्यौँ। त्यति बेला थुप्रो विद्यार्थीहरूलाई रेगुलर रूपमा क्लास आउनको लागि अपिल गरियो, पढिदिनुहोस्, आइदिनुहोस्, क्लास जोइन गर्नुहोस् भनियो। विद्यार्थीहरूले मान्नु भएन, सर कोरोना छ एक्जाम हुँदैन, कोरोना छ एक्जाम हुँदैन। जबकि हामी पढाउने टिचर्सहरू, हामी पढाउने संस्था पूर्ण रूपमा एक्जाम हुन्छ भन्ने कुरामा कटिबद्ध थियौँ। थुप्रो विद्यार्थीहरू हुँदैन कि हुँदैन भनेर बस्नुभयो। त्यसको कारणले गर्दा केही राम्रा विद्यार्थीहरू पनि इन्सपेक्टरको परीक्षामा फेल हुनुभयो। म अहिले पनि भन्दैछु, अर्को तपाईँहरूको धेरै विद्यार्थीहरूको समस्या के छ भने नयाँ क्लास कुर्ने बानी छ कि हरेक दिन नयाँ क्लास हो। कोलम्बियामा 365 दिनमा दसैँको 4-5 दिन चाडपर्व बाहेक अरू 360 दिन नै सुरक्षाका क्लासहरू भइरहेका हुन्छन्। सरकारको भ्याकेन्सी हामी कहिले पनि कुर्दैनौँ, हामी गभर्मेन्टको भ्याकेन्सी कुरेरै बस्दैनौँ। हामीलाई थाहा छ सुरक्षा निकायतर्फका परीक्षाहरू राष्ट्रका अत्यावश्यक सेवा अन्तर्गत पर्दछन् र हरेक वर्ष भ्याकेन्सी हुन्छ। म अहिले पनि तपाईँहरूलाई भन्दैछु, अबको लागि इन्सपेक्टरको जुन भ्याकेन्सी खुल्दैछ त्यसमा 104 सिटदेखि 152 सिटसम्म प्रहरी निरीक्षकको भ्याकेन्सी आउने कुरा हामीलाई अवगत भइसकेको छ। हामीसँग त्यो सूचना प्राप्त भइसकेको छ। तैपनि थुप्रो विद्यार्थीहरू पढ्नै खोजिरहनु भएको छैन। तपाईँहरू त्यो खरायो गतिमा पढ्ने होइन, बरु पढाइको लागि कछुवा गति नै ठिक छ। टाइममा एडमिसन हुने, टाइममा क्लास जोइन गर्ने, टाइमदेखि नै पढ्न सुरु गर्ने। हरेक हप्तामा 2टा एक्जामहरू कोलम्बियामा भइरहेका छन्। हरेक स्याटरडे हामीले ओपन कम्पिटिसन, खुल्ला प्रतियोगिताका परीक्षाहरू सञ्चालन गरिरहेका छौँ। विकली टेस्टहरू गराइरहेका छौँ। अनलाइन टेस्टहरू भइरहेका छन्। यो वर्षदेखि त कोलम्बिया फुल्ली डिजिटल सिस्टमबाट, टेक्नोलोजीबाट हामीले 3वटा स्टुडियोबाट बेलुकी सिफ्टका लागि असै इन्सपेक्टरका क्लासहरू, एपिएफका इन्सपेक्टर र असैका क्लासहरूलाई हामीले अनलाइन प्रविधिबाट तपाईँहरू समक्ष पुर्ने प्रयास गरेका छौँ। थुप्रो विद्यार्थीहरू हामीसँग अनलाइनबाट जोडिनु भयो। करिब 1962 जना विद्यार्थीहरूलाई हामीले असै र इन्सपेक्टरको लागि असार 7 गतेदेखि अघिल्लो पटक एक्जाम हुने जेलसम्म मङ्सिर 22 गतेसम्म हामीले त्यो सङ्ख्यामा विद्यार्थीहरू पढायौँ। त्यसको रिजल्ट तपाईँहरू कोलम्बियाको पेजमा गएर हेर्नुहोस्। सन्तोष सरले हरियो लाइटले हाइलाइट गर्नुभएको छ। त्यो हाइलाइट गरेका सबै विद्यार्थीहरू कोलम्बिया एकाडेमीबाट पास भएका हाम्रा असली विद्यार्थीहरू हुन्। कतिपय विद्यार्थीहरू शङ्का गर्नुहुन्छ, होइन होला सर त्यत्रो विद्यार्थी त पास भएका छैनन्, मलाई त पास भए जस्तो लाग्दैन भन्नुहुन्छ। एकचोटि आएर यहाँ संस्थामा एकचोटि आएर भिजिट गरिदिनुहोस्, तपाईँले बस्ने सिट पनि कहिलेकाहीँ पाउनुहुन्न। कहिलेकाहीँ आज सिट अटेन भनेर फिर्ता हुनुपर्ने अवस्था हुनसक्छ। त्यस्तो समेत अवस्था छ। त्यो लेभलको हाई कम्पिटिसन छ। त्यति धेरै विद्यार्थीहरूमा इन्सपेक्टरप्रतिको प्यासन बढ्दै गएको छ। नयाँ नयाँ फिल्डबाट विद्यार्थीहरू आइरहनु भएको छ। नर्सिङ पढ्ने गर्ल्सहरू, बिएससी नर्सिङको गर्ल्सहरू, इन्जिनियरिङपट्टिका विद्यार्थीहरू, त्यसपछि अन्य फिल्डका टपर स्टुडेन्ट्सहरू पनि, बिबिएका टपर स्टुडेन्ट्सहरू, बिआइएम, बिसिए, बिटिटिएमका विद्यार्थीहरू पनि इन्सपेक्टरको परीक्षातर्फ एकदमै रुचि देखाएर एडमिसन हुँदै गइरहनु भएको छ। त्यसको अर्थ के भने पछिल्ला वर्षहरूको एक्जाम एकदमै टफ हुँदैछ। पछिल्ला वर्षहरूमा यङ जेनेरेसन्सहरू एकदमै प्रतिस्पर्धामा आउनु भएको छ। त्यसले गर्दा तपाईँहरूको लागि अलिकति एक्जाम प्रिपेरेसन गर्ने कुरा अलिकति टफ हुनसक्छ। त्यसले मेरो एउटै रिक्वेस्ट के भने हामीले कुन मेथडबाट पढाइरहेका छौँ, कुन पाठ्य सामग्री प्रयोग गर्छौँ, कस्तो खालको रिसोर्स पर्सन्सहरू प्रयोग गरिरहेछौँ, कुन टाइमिङमा पढाइरहेछौँ, कुन प्रविधिबाट एक्जामहरू लिइरहेका छौँ, कस्तो किसिमले फिडब्याक क्लासहरू तपाईँहरूलाई दिइरहेका छौँ भन्ने बुझ्नको लागि तपाईँहरूसँग 2टा अप्सन छ। काठमाडौँमा आउन एकदमै महँगो भयो, यहाँका होस्टेल भाडा 3-4 महिना तिर्न नसक्ने अवस्था भयो। काठमाडौँको लिभिङ कस्ट एकदमै महँगो छ। काठमाडौँ आउनलाई साथीहरू परिवार हुनुहुन्न भने अब त्यो विषयमा चिन्ता गरिरहनु परेन। भौतिक क्लासभन्दा राम्रो क्लास हुने गरी हामीले अनलाइन क्लास सञ्चालन गरिरहेका छौँ र अनलाइन क्लास पढ्ने विद्यार्थीहरूको लागि विशेष सुविधा के भने तपाईँहरू एकपटक एडमिसन गरिसकेपछि एक्जामको अघिल्लो दिनसम्म जतिचोटि दोहोऱ्याएर पढ्दा पनि हुन्छ। यो कुरा एकदमै स्पष्ट सुन्नुहोस् कि अनलाइन पढिरहेका तपाईँहरू विद्यार्थीहरू जतिजना हुनुहुन्छ, तपाईँहरूलाई दोहोऱ्याइ तेह्राइ जति पटक पढे पनि हामीले क्लासमा पढ्ने व्यवस्था गरिदिन्छौँ। अनलाइन पढ्दाखेरि तपाईँको काठमाडौँ आउँदाको लिभिङ कस्ट, होस्टेल भाडा कस्ट, बसाइ खर्च, खाना खर्च सबै खर्चहरू बचत हुन्छन्। त्यसैले तपाईँहरू काठमाडौँ नै आउनु पर्ने अवस्था छैन भने पनि अब तपाईँहरूलाई त्यति साह्रो गाह्रो हुँदैन। हामीले अनलाइन प्रविधिका क्लासहरू सञ्चालन गरिरहेका छौँ र हरेक दिन 7 बजेदेखि 9 बजेसम्म कोलम्बियामा इन्सपेक्टर असै, एपिएफ इन्सपेक्टर, एपिएफ असैका क्लासहरू विगत हामीले सञ्चालन गर्दै आएका छौँ। अस्तिको असैको एक्जाम सकिसकेको 3 दिन पश्चात नै हामीले क्लासहरू रन गर्दै आएका छौँ।
तर थुप्रै विद्यार्थीहरू अहिले पनि रुटिन कुरेर बस्दै हुनुहुन्छ, त्यो राम्रो कुरा होइन। त्यसैले मैले के भन्न खोजेँ भने सुरक्षातर्फको परीक्षामा +2 मा कति स्कोर आयो, कति ग्रेड आयो भन्ने कुरालाई हामीले त्यति धेरै चासो दिँदैनौँ। तपाईले ब्याचलर कम्प्लिट गरिसकेपछि 25 वर्षको उमेरसम्म इन्स्पेक्टर तयारी गर्न पाउनुहुनेछ भने असैतर्फ 24 वर्षसम्मको उमेरसम्म तपाईहरूले +2 पास गरेका विद्यार्थीहरूले नेपाल प्रहरीको सहायक निरीक्षकतर्फको परीक्षा दिन पाउनुहुनेछ। असैको लागि प्रत्येक वर्ष 600 हाराहारीमा भ्याकेन्सी खुल्छ। यो वर्ष असैको लागि 500 भन्दा बढी प्रहरीहरूको भ्याकेन्सी खुल्नेछ र नेपाल सरकारले गृह मन्त्रालय अन्तर्गत प्रहरीहरूको समायोजन केही दिनबाटै सुरु गर्ने भन्ने प्रक्रिया सुरु भएको छ। तत्कालका लागि वैशाखमा गर्ने भनेको निर्वाचन जुन रोकिएको छ, त्यसले गर्दा तत्काल प्रहरी समायोजन हुनेछ। प्रहरी समायोजनले गर्दा थुप्रै प्रहरी कर्मचारीहरूबाट राजीनामा आउन सक्ने सम्भावना रहन्छ। समायोजनबाट असन्तुष्ट रहने प्रहरीहरूबाट केही राजीनामा आउन सक्ने हुँदा यो वर्ष नेपाल इतिहासमै सबसे बढी प्रहरीको भ्याकेन्सी खुल्ने सम्भावना हामीले देखिरहेका छौँ। एकातर्फ प्रहरीको भ्याकेन्सी खुल्ने सम्भावना बढ्दै जानु, अर्कोतर्फ प्रतिस्पर्धीहरूको सङ्ख्या कम हुनु र त्यसमा पनि विद्यार्थीहरूले टाइममा पढ्न नखोज्नुले गर्दा कहिलेकाहीँ मागिएका सङ्ख्या जति पनि विद्यार्थीहरू पास हुनुहुन्न। तपाईहरू यो विषयमा चनाखो हुनु पर्यो। यतातिर तपाईहरू ब्याङ्कको एक्जाममा जानुभयो भने अधिकृतको एक्जाममा नासुका एक्जामहरू, खरिदारका एक्जामहरू, राष्ट्र ब्याङ्क तर्फका एक्जामहरू, नेपाल ब्याङ्क लिमिटेडका एक्जामहरू, कृषि विकास ब्याङ्कका एक्जामहरूको प्रतिस्पर्धामा कम्पिटिसन गर्न जानुभयो भने कम्तीमा 40,000 देखि 80,000 भ्याकेन्सी त्यहाँ पदहरूमा एप्लाई गरिएका हुन्छन्। त्यति सङ्ख्यामा निवेदकहरूले, आवेदकहरूले अप्लाई गर्नुभएको हुन्छ। तर जहाँसम्म तपाईँ प्रहरी इन्स्पेक्टरको लागि तयारीमा आउनुभयो भने 2600 जति विद्यार्थीहरूले प्रहरीको इन्स्पेक्टरको लागि जब एप्लाई गर्नुहुन्छ, 2000 जति विद्यार्थीहरू फिजिकल पास हुनुहुन्छ, 1600 जति विद्यार्थीहरू लिखित परीक्षामा समाविष्ट हुनुहुन्छ र 1600 जना विद्यार्थीहरूमा तपाईहरू 150 जति विद्यार्थीहरूको लागि सरकारले कोटा छुट्याएको हुन्छ या त्यति सङ्ख्यामा भ्याकेन्सी खुलेको हुन्छ। भनेपछि जम्मा 1600 जना विद्यार्थीमा तपाईहरूले तयारी गर्नुपर्ने हुन्छ। यो एकदमै कम सङ्ख्या हो। पढ्न चाहने विद्यार्थीहरू, पढाइप्रति इच्छा राख्ने विद्यार्थीहरू, साँच्चीकै गभर्मेन्ट जबमा प्रवेश गर्छु भन्ने विद्यार्थीहरूको लागि नेपालमा सबसे सजिलो करियर भनेकै या सबसे कम प्रतिस्पर्धीहरूबीच प्रतिस्पर्धा हुने परीक्षा भनेकै सुरक्षा निकायका परीक्षाहरू हुन्। भर्खरै नेपाल प्रहरीको जवानको परीक्षा सम्पन्न हुँदैछ, सायद भोलि होला, फागुन 22 गतिको डेटमा हुनुपर्छ त्यो परीक्षा। त्यहाँ लगभग 93,000 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ। अघिल्लो पटक हामीले सूचकको राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत अनुसन्धान सूचकको परीक्षा थियो। त्यहाँ झन्डै जति 39,000 सङ्ख्यामा विद्यार्थीहरू 232 वटा पदको लागि प्रतिस्पर्धामा हुनुहुन्थ्यो। तर 500 जना असैका लागि झन्डै 6,000 भन्दा बढी विद्यार्थीहरू हुनुहुन्न। त्यसैले कम्प्यारेटिभली यो फिल्डमा तपाईहरुलाई अलिकति राम्रो पढ्दाखेरि जब सेक्युर गर्ने चान्सेसहरू बढी छन्। त्यो भएर मैले के भन्न खोजेँ भन्दाखेरि म यो भिडियो मार्फत थुप्रै विद्यार्थीहरूलाई, थुप्रै देशभरि रहनुभएका विद्यार्थीहरू, कोलम्बियालाई माया गर्ने विद्यार्थीहरू, हामीलाई व्यक्तिगत रूपबाट चिन्ने विद्यार्थीहरू, अनलाइन तथा फेसबुकमा जोडिन चाहने थुप्रै विद्यार्थीहरू हुनुहुन्छ। मैले कतिपय विद्यार्थीहरूलाई फेसबुकमा जोड्न पनि पाएको छैन। 5,000 विद्यार्थीहरू मात्रै, 5,000 साथीहरू मात्रै बनाउन पाइने नियमले गर्दा थुप्रो विद्यार्थीहरू मसँग जोडिन पाउनु भएको छैन। थुप्रो म्यासेज रिक्वेस्टमा पेन्डिङ भएको अवस्था छ। थुप्रो म्यासेजहरूलाई रिप्लाई गर्न नपाइरहेको अवस्था छ। कोलम्बियाका पेजहरू पनि, कोलम्बिया एकाडेमीका पेजहरू पनि, लोकसेवा तयारी कोलम्बिया पेजहरू पनि 4-5 वटा पेजहरू छन्। थुप्रो विद्यार्थीहरूका रिक्वेस्टहरू, क्वेसन्सहरू, म्यासेजेसहरू आइरहेका छन्। हामीले त्यसलाई एक गरी रिप्लाई गर्न नसकिरहेको यो अवस्थामा आज यो ओरिएन्टेसन बाट म तपाईहरुलाई के भन्न चाहन्छु भने अब डिले नगरौँ है। सरकारको शेड्युलमा, लोकसेवा आयोगको शेड्युलमा फागुन या माघ भित्रै, माघ या फागुन भित्रै हाम्रो भ्याकेन्सी खुल्नुपर्ने भन्ने त्यहाँ प्रोभिजन थियो। अनि थुप्रो विद्यार्थीहरू रिजल्ट आएपछि भ्याकेन्सी खुल्छ भनेर कुर्नु भएको छ। त्यो पनि केही हदसम्म ठिक हो। अबको 2 हप्ता या 3 हप्ताभित्र असैको रिजल्ट पब्लिस भइसक्नेछ। इन्स्पेक्टरको एक्जाम हाम्रो शेड्युल आइसकेको छ। चैतको फर्स्ट विकदेखि नै, चैतको 1-2 गतेबाट नै प्रहरी निरीक्षक तर्फको इन्टरभ्यू सुरु हुनेछ र चैतको 7 गतेसम्म अन्तिम रिजल्ट प्रकाशन भइसक्नेछ। त्यसपछि
लगत्तै केही समयमा नयाँ भ्याकेन्सी खुल्नेछ र तपाईँहरू त्यति बेला आएर पढ्न सुरु गर्नुभयो भने तपाईँहरूको चाहेर पनि परीक्षा राम्रो हुँदैन। त्यो कुरामा हामी ढुक्क छौँ। थुप्रो विद्यार्थीहरू टाइममा पढ्न आउनुहुन्न, क्लासभन्दा 15 दिन अगाडि एडमिसन गर्न आउनुहुन्छ, क्लास एक्जाम हुनुभन्दा 1 महिना अगाडि आएर एडमिसन गर्न आउनुहुन्छ, फिजिकल सकेपछि पढ्न आउँछु भन्नुहुन्छ। कतिपय विद्यार्थीहरू म त इङ्ग्लिस मात्रै पढ्छु, आइक्यू मात्रै पढ्छु, अरू विषय सजिलो छ भन्नुहुन्छ। त्यो तरिकाबाट जुन सोच्नुहुन्छ त्यो सोच नै कतै न कतै तपाईँहरूलाई बाधक भइरहेको छ। विगत वर्षहरूका थुप्रो विद्यार्थीहरूप्रति हामी संस्थागत रूपबाट उहाँहरूप्रति हाम्रो माया, उहाँहरूप्रति हाम्रो केही चाहना छ कि उहाँहरू पास भइदिनुहोस् भन्ने चाहना छ, चाहन्छौँ हामी त्यो कुराहरू पनि। तर सधैँभरि एउटै प्रब्लम किन आइदिन्छ भन्दाखेरि संस्थाले भनेका कतिपय कुराहरू मान्नुहुन्न। होइन सर म पढिरहेको छु, सर पढिरहेको छु, यसपटक त मेरो तयारी राम्रो छ, हजुरहरू चिन्तै नगर्नुहोस् भन्नुहुन्छ। ठ्याक्क भ्याकेन्सी खुलेपछि लिखित एक्जाम हुनुभन्दा 15 दिन अगाडि पढ्न आउनुहुन्छ। अनि पछि के भन्नुहुन्छ, सर पढ्नै भ्याइन नि त सर। यस्तो खालको कुरा गर्न छोडौँ। अब पढ्न भ्याइन सर, प्रिपरेसन मेरो कम भयो सर, मैले त पढ्छु भन्ने सोचेको थिएँ सर, ड्युटीले गर्दा भ्याइएन, अफिसबाट बिदा पाइन, सरुवा भएर अन्त जान पर्यो। त्यो होइन। त्यो तपाईँहरू बाहना बनाउँदै हुनुहुन्छ। तपाईँहरूमा भित्री रूपदेखि पढौँ भन्ने फिलै भएन। कतै न कतै तपाईँहरूलाई म सक्छु, आई क्यान भन्ने भावना नभएकै हो। तपाईँहरू स्वीकार्न सकिरहनु भएको छैन, तर स्वीकार्न पर्ने हुन्छ। तपाईँहरू भौतिक रूपमा कोलम्बिया आउन सक्नु भएन, ठिक छ, त्यो प्रब्लम भएन। तर हरेक दिन 7 बजेदेखि 9 बजेसम्म सेक्युरिटीका क्लासहरू कोलम्बियामा सञ्चालन भइरहेका छन्। अब त्यो क्लासहरू लिन डिले नगरौँ। मेरो तपाईँहरूलाई एकदमै ओपन रूपमा म तपाईँलाई खुल्ला रूपमा आह्वान गर्न चाहन्छु। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ, तयारी गर्न चाहनुहुन्छ, पुग्दो तयारी गर्न चाहनुहुन्छ, सफल हुने गरी तयारी गर्न चाहनुहुन्छ, नाम अवश्य निकाल्न चाहनुहुन्छ र यो वर्षको परीक्षामा आफूलाई अब्बल सफल ठहराउन चाहनुहुन्छ भने अब कति पनि डिले नगरौँ। फेरि तपाईँहरूले भन्नुहोला सरहरूले भ्याकेन्सी विज्ञापन गर्नुभयो, तपाईँहरूले त यो भन्नुपर्छ, मिठो कुरा गर्नुपर्छ, तपाईँहरूलाई त पैसा आइहाल्छ भनेर हामीलाई कतिपय बेला विद्यार्थीहरूले त्यस्तो भन्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। अब त्यो भनिरहँदा मेरो तपाईँलाई जवाफ के छ भने हामीलाई त ABCD जो पास भए पनि विद्यार्थी पास हुने हो, हाम्रै विद्यार्थी पास हुने हो। तर साँच्चीकै इन्फर्मेसन सूचना नपाएर कहिलेकाहीँ के गरौँ भन्ने दोधारमा रहिरहेका विद्यार्थीहरूलाई मैले यो सूचना प्रेषित गर्न खोजिरहेको हो। अनि कतिपय विद्यार्थीहरू हाम्रो संस्थाबाहेक अन्त पनि पढिरहनु भएको हुनुहुन्छ। मैले त्यो संस्थामा पढ्नुहोस् नपढ्नुहोस्, ती संस्था राम्रा छन् राम्रा छैनन् भनेर मैले केही टिप्पणी गर्न चाहिनँ। तर कोलम्बिया र अरू संस्थामा के फरक छ भनेर एकजना विद्यार्थीले मलाई यहाँ भर्खरै सोध्नुभयो, जुमको कमेन्ट च्याटमा सोध्नुभयो। म उहाँलाई के भन्छु भने हामीले जति बेला पनि क्लास पढाइरहेका हुन्छौँ, यहाँ थुप्रो ग्रुपहरू हुन्छन्। तपाईँले एउटा क्लास छुट्ने बित्तिकै हामी अर्को क्लासमा सिफ्ट गराइहाल्छौँ। इङ्ग्लिस, आइक्यू र कुनै अर्को विशेष विषयमा कमजोर विद्यार्थीलाई दोहोऱ्याइ तेह्राइ 4 पटक 5 पटक क्लास पढ्ने व्यवस्था गरेका छौँ। तर अरू साना संस्थाहरू जहाँ एउटा या दुईटा मात्र ग्रुपहरू हुन्छन्, त्यो संस्थाहरूमा तपाईँहरूले पढ्दा या क्लास लिँदाखेरि एउटा ग्रुपमा 4-5 दिन क्लास छुट्यो भने तपाईँहरूलाई पढ्न नपाउने हुनसक्छ। किनकि उनीहरूले दोहोऱ्याइकन क्लास सञ्चालन गर्न सक्दैनन्। तपाईँ 10 दिन 15 दिन बिदा बस्नुभयो भने ती संस्थाहरूले तपाईँलाई फेरि दोहोऱ्याएर क्लास गर्न सक्दैनन्। तर हामीसँग त्यो व्यवस्था छ। तपाईँ एडमिसन गरेको 1 महिना घर जानुहोस्, फेरि फर्केर आउँदा पनि हामीले क्लास जहाँको त्यहीँबाट सुरु गरिदिन्छौँ। तपाईँ क्लास आउनुभयो, 15 दिन जति ड्युटी पर्यो या ट्रेनिङ पर्यो, तालिम पर्यो, तपाईँहरू कतै छुट्टीमा जानुपर्ने भयो भने फर्केर आउँदा कोलम्बियामा क्लास छुटिरहेका चाहिँ हुन्न नै। किनकि तपाईँको भविष्यप्रति तपाईँभन्दा बढी हामी चिन्तित छौँ। किनकि यो संस्थाको एउटा गुडविलको कुरा हो, संस्थाको एउटा ब्रान्डको कुरा हो। हामीलाई थाहा छ त्यो कुरामा कति धेरै जागरुक हुनुपर्छ भन्ने कुरा हामीले सोचिरहेका छौँ। कतिपय विद्यार्थीहरू म त पढ्दिनँ सर, अल्छी गर्छु सर भनिरहँदा पनि हामीले जबरजस्ती एक्जाम गराउँदा पढ्ने वातावरण बनाएका छौँ। नपढ्ने विद्यार्थीलाई तानेर ल्याएर क्लासहरूमा राखिएका कथाहरू त थुप्रै छन्। आफ्ना सिनियरहरूलाई सोध्नुहोस्, आफूभन्दा अगाडि नाम निकालेकाहरूलाई सोध्नुहोस्, आफू यसपटक नाम निकाल्ने हाम्रा थुप्रै इन्सपेक्टरका सफल भाइ बहिनीहरूलाई गएर सोध्नुहोस् हामीले कुन किसिमले पढाइरहेका छौँ र कति फ्यासिलिटी दिन्छौँ भन्ने कुराहरू। कोलम्बियाका नीति नियमहरू केही हदसम्म अलिकति टाइट होलान्, हामीले तपाईँहरूलाई अलिकति बढी रिजिड भयो जस्तो देखिन्छ। तर जब एकपटक पढ्न सुरु गर्नुहुन्छ त्यसपछि यहाँबाट पाउने फ्यासिलिटिजहरू, दोहोऱ्याइ पाउने सुविधाहरू, एउटा होमली इन्भाइरोमेन्ट जस्तो इन्भाइरोमेन्टमा तपाईँहरूलाई पढ्ने पाउने व्यवस्था हामीले गरिसकेका हुन्छौँ। त्यो कुरालाई कुनै प्रब्लम क्रिएट नगर्ने। अनि एकजना विद्यार्थीले भर्खर सोध्नुभयो हामी काठमाडौँ बाहिरका विद्यार्थीले के गर्ने सर भनेर। हामी त्यो कुरामा एकदमै क्लियर छौँ। काठमाडौँ बाहिरका विद्यार्थीहरूलाई हामीले
मोबाइल ब्याङ्किङबाट, ई सेवाबाट, अन्य कुनै पनि आइएमई पेबाट, कुनै वालेटका सिस्टमहरूबाट, इन्टरनेट ब्याङ्किङबाट तपाईहरू कोलम्बियासँग एडमिसन लिन सक्नुहुन्छ। त्यसपछि तपाईको घर घरमा नोटहरू पुर्याउने र कोलम्बियाका शैक्षिक म्याटेरियलहरू तपाईहरुलाई इमेल गरिदिने या कुरियरको माध्यमद्वारा सम्पूर्ण म्याटेरियलहरू शैक्षिक सामग्रीहरू तपाईको घरमा, अफिसमा या तपाई बसेको ठाउँमा पुर्याउने जिम्मा हाम्रो भयो। अघिल्लो सिजन हामीले देशभरि त्यो गर्यौं। बजाङ जस्ता ठाउँहरू, सल्यान जस्ता ठाउँहरूमा हुँदा सोलुखुम्बुमा पनि कुरियर पुग्दैन थियो। त्यो ठाउँमा पनि थुप्रो ठाउँमा हामीले कुरियरहरूद्वारा स्टुडेन्ट्सहरूलाई म्याटेरियल पठायौं। अनलाइन कपी चेक गर्ने र फिडब्याक दिने व्यवस्था पनि हामीले एकदमै राम्ररी रोटेट गर्यौं। अहिले अझै यो पछिल्लो आवरमा त लकडाउन पछि अनलाइन क्लासका सुविधाहरूले गर्दा विद्यार्थीहरू बीच प्रतिस्पर्धा बढ्दै गइरहेको छ। आफ्नै घरमा बसेर मोबाइल र ल्यापटपबाट पढ्ने विद्यार्थीहरूको संख्या पनि बढ्दै गइरहेछ। त्यसैले तपाईहरु अब काठमाडौँ आइरहनै पर्छ, काठमाडौँ आइन भने मेरो पढाइ कमजोर हुन्छ, काठमाडौँ देख्नै पर्छ भन्ने भ्रमबाट मुक्त हुनुस्। तपाईहरुलाई जस्तो सोचेको त्यस्तो क्लास हामी गराउने कुरामा जागरुक छौं। अनि एकजना विद्यार्थीले सोध्नुभयो असैको रिजल्ट्स कहिले आउँछ भनेर। थुप्रो विद्यार्थीहरूले आजकल मलाई दिनकै फोन गरेर सोध्नुहुन्छ असैको रिजल्ट्स कहिले आउँछ सर? तपाईहरु यदि एक्जाम राम्रो भएको छ, नाम निकाल्ने अवस्था हो भने असैको रिजल्ट प्रति चिन्तित हुनु राम्रो कुरा हो। रिजल्ट कम्तीमा पनि 2 हप्ता या 3 हप्ता भित्र चैतको 15 गतेसम्म रिजल्ट पब्लिश भइसक्छ। एकदमै लेट हुँदाखेरि चैतको 15 गतेसम्म रिजल्ट पब्लिश भइसक्छ। तपाईहरुलाई मैले त्यो कुरा जानकारी गराउन चाहे। किनकि चैतको 8 या 9 गतेसम्म 7, 8, 9 गतेसम्म प्रहरी निरीक्षकको सम्पूर्ण रिजल्टहरू फाइनल रिजल्ट पब्लिश भइसक्छ। त्यसको बढीमा 1 हप्तासम्म असै भाइ बहिनीहरूको रिजल्ट पब्लिश भइसक्नु पर्नेछ। त्यो एउटा जानकारी। अर्को तपाईहरुलाई मैले एकदमै भन्नुपर्ने कुरा के भने सर हामी अनलाइन पढेका विद्यार्थीहरू पछि काठमाडौँ आउँदा भौतिक क्लास पढ्न पाउँछौं कि पाउँदैनौं? तपाईहरु अनलाइन पढिरहेका विद्यार्थीहरूलाई हामीले पहिलेदेखि भनिरहेका छौं तपाईहरु अनलाइन क्लास सँगसँगै भौतिक क्लासको पनि हामीले व्यवस्था गर्छौं। अनलाइन क्लास मज्जाले पढ्नुस्, दोहोराइ पढ्नुस्, आफूलाई मन लागे जति पढ्नुस्। त्यसपछि सर अब म काठमाडौँ आउँदैछु, मलाई एकचोटि कोलम्बियाका भौतिक क्लासहरुमा नि प्रवेश गर्ने व्यवस्था मिलाइदिनुस् भन्नुभयो भने त्यो कुरालाई हामी सहजै स्वीकार्छौं। हामीलाई त्यहाँ कुनै समस्या भइरहँदैन। तपाई हामीसँग पढ्न चाहनुहुन्छ, नाम निकाल्न तयारी हुनुहुन्छ, भौतिक क्लास पनि लिन चाहनुहुन्छ, अनलाइन क्लास पढिसके अब म भौतिक क्लास कुनै पनि फी नतिरिकन पढ्न चाहन्छु भन्दाखेरि कोलम्बिया त्यो कुरालाई एकदमै सहर्ष स्वीकार्दछ। त्यो कुरामा कुनै कन्फ्युजन भइराख्नु परेन। तपाईहरु तयारी अवस्थामा रहने, चाहे अनलाइन क्लासमा एडमिसन गर्नुस्, चाहे अर्को क्लासमा। अनि एकजना विद्यार्थीले भर्खरै सोध्नुभयो अनलाइन क्लास हाम्रो रेकर्डेड क्लासहरु होइनन् है। तपाईहरुलाई म भन्छु हामीले लाइभ क्लासहरु चलाउँछौं। कतिपय ठाउँमा बजारमा तपाईहरुलाई रेकर्ड गरिएका क्लासहरु भिडियो ल्यापटपमा बेच्ने, त्यसपछि तपाईहरुलाई पेन ड्राइभमा म्याटेरियलहरु बेच्ने, सिडीमा म्याटेरियलहरु बेच्ने चलन छ। हामी त्यस्ता खालका ती पुराना पढाइका कुराहरुमा विश्वास गर्दैनौं। दिन प्रतिदिन इन्फर्मेसनहरु चेन्ज भइरहेका हुन्छन्, नयाँ शिक्षणका कुराहरु आइरहेका हुन्छन्, विषयवस्तुहरु परिवर्तन भइरहेका हुन्छन्। अनि एक जमानामा रेकर्ड गरेका शैक्षिक सामग्रीहरु पढाउने काम हाम्रो होइन है। त्यो हामी त एक्जामको दिनसम्म कमान्डो क्लास चलाउँछौं। मैले लास्ट इयर इन्स्पेक्टर तर्फ 300 जना विद्यार्थी भन्दा बढीलाई इंग्लिश कमान्डो क्लास चलाएको थिएँ। तपाईहरु थुप्रोलाई थाहा पनि भयो होला। त्यो भन्दा अगाडि असै तर्फ 200 भन्दा बढी विद्यार्थीहरु कमान्डो क्लासहरु हामीले चलाइरहेका थियौं। अझै यसपटक त हामीले म्याराथन क्लासहरुका कन्सेप्टहरु ल्यायौं। कमान्डो क्लास भन्दा एक स्टेप माथि गएर हामीले थुप्रो विद्यार्थीलाई कसरी पास गराउने भन्ने सोचेर सन्तोष सर र मैले म्याराथन क्लासको कन्सेप्ट पनि ल्यायौं र म्याराथन क्लास एकदमै धेरै इफेक्टिभ रह्यो भनेर देशभरिबाट हामीले सुझावहरु, त्यसबाट प्रतिक्रियाहरु र फिडब्याकहरु प्राप्त गरेका थियौं। त्यसले कुन खालका तयारीहरु गराउनु पर्ने हो त? अहिले हाम्रो यो पहिलो क्लास भनेको रेगुलर क्लास हुन्छ। तपाईहरु एडमिसन गर्न ढिलो गर्नुभयो भने हामीले एक्सप्रेस क्लास चलाउँछौं। एक्सप्रेस क्लासको पढाइले पुगेन भने कमान्डो क्लासहरु हुन्छन् र सम्पूर्ण तयारीहरु सकिसक्यो। अब अन्तिम एक्जामका लागि केही एकदमै अन्तिम तयारीहरु गराउँदाखेरि हामीले म्याराथन क्लासहरुको पनि प्रिपरेसन गराइरहेका छौं। यी फरक क्लासका मोडलहरु हुन्। सुरुवाती क्लासहरु एकदमै स्पष्टसँग लामो टाइम दिएर सबै विद्यार्थीले बुझ्ने गरी तपाईहरुलाई फुल फेजमा प्रिपरेसन हुने गरी सञ्चालन गरिन्छन्। तर जति एडमिसन गर्न ढिलो हुन्छ, जति एक्जामको मुखमा आएर भर्ना गर्नुहुन्छ, तपाईहरुले कुनै फ्यासिलिटिज पाउने भन्ने कुरा हुँदैन। एउटा कुरा बुझ्नुपर्ने के छ भने हामी तपाईलाई एउटा निश्चित फी तोकेर 12 महिना पढाउन चाहन्छौं। 12 महिना। अनि विद्यार्थीहरु के गर्नुहुन्छ भने 1 महिना अगाडि भर्ना गर्नुहुन्छ।
त्यो 1 महिना अगाडि एडमिसन गर्दा पनि बराबर फी हो, अहिले एडमिसन गर्दा पनि बराबर फी हो। तपाईँ 2079 सालको लागि अहिलेदेखि पढ्छु सर भन्नुभयो भने पनि फी चाहिँ फेरि त्यही नै हो, बुझ्नुभयो? 79 को इन्सपेक्टर या 79 को असै बन्न चाहनुहुन्छ र अहिले एडमिसन गर्छु भने पनि लाग्ने फी एउटै हो, 18 महिनाको फी पनि एउटै हो। 78 सालको इन्सपेक्टर बन्न चाहन्छु भनेर अहिले भर्ना गर्दा पनि फी एउटै हो। अनि जाँचको 1 महिना अगाडि आएर पढ्न सुरु गर्दा पनि 15 दिन अगाडि आएर पढ्दा पनि लाग्ने फी चाहिँ एउटै हो। भनेपछि त्यो एक्जाम कहिले सुरु हुन्छ सर भनेर किन कुर्नु पर्यो? तपाईँ आफूले आफैलाई धोका दिँदै हुनुहुन्छ, आफैले आफैमाथि एरर गर्दै हुनुहुन्छ। त्यो फल्ट गर्ने काम नगरौँ। जब संस्थाले तपाईँहरूलाई आर्थिक रूपमा कुनै सुविधा दिँदैन, तपाईँलाई एउटै फी लाग्छ, एउटै खालका फीका प्रोभिजनहरू छन् भने तत्काल एडमिसन गरेर तयारी गर्ने कुरामा ढिलो नगरौँ। अनि अर्को कुरा, एकजना विद्यार्थीले सोध्नुभयो कोलम्बियामा शारीरिक व्यायामका क्लासहरू हुन्छन् हुँदैनन् भन्ने सोध्नुभयो। हामीले शारीरिक व्यायाम गर्ने विद्यार्थीहरूलाई बिहान 6 बजेदेखि 8 बजेसम्म दिनको 3 किलोमिटर कुदाउने, पुसअप, रनिङका कुराहरू, लङ जम्प, हाई जम्प, त्यसपछि त्यो बिम, चिनअपका कुराहरू सम्पूर्ण क्लासहरू हामीले एकजना फिजिकल गुरुबाट व्यायाम शिक्षक नियुक्ति गरेका छौँ। उहाँबाट ती क्लासहरू सञ्चालन हुन्छन्, हरेक दिन बिहान हुन्छन्। तपाईँले त्यो फिजिकल क्लास, फिटनेस क्लास जोइन गर्नुहोस्। त्योभन्दा अगाडि थुप्रो विद्यार्थीलाई आफ्नो शारीरिक फिटनेसका, कुनै हेल्थका कुराहरू, शरीरका घाउ चोटपटकका विषयहरू हुन सक्छन्। त्यस्ता केही समस्याहरू छन् भने तपाईँहरूले सिधै हामीलाई पर्सनल्ली कल गरेर पनि भन्न सक्नुहुन्छ। तर मेरो थुप्रो विद्यार्थीलाई रिक्वेस्ट के भने अङ्ग्रेजी विषय कमजोर छ, आइक्यू क्लास कमजोर छ। थुप्रो विद्यार्थीहरूले मलाई पर्सनली भन्नुहुन्छ इङ्ग्लिसले डुबायो सर, आइक्यूले डुबायो सर, जीकेले डुबायो सर। यसपटक त तपाईँलाई सब्जेक्टले डुबाएको होइन, तपाईँले चाहिँ सब्जेक्टलाई डुबाउनु भयो। टाइममा पढिदिनु भएन, टाइममा पढ्न आउनुहोस् भन्दा मान्नु भएन, टाइममा प्रिपरेसन सुरु गर्नुहोस् भन्दा मान्नु भएन, अनि अहिले सब्जेक्टले डुबायो भन्नुहुन्छ। हामीले तपाईँलाई थुप्रो पटक भनेका हुन्छौँ, भनिरहेका हुन्छौँ, बोलाइरहेका हुन्छौँ, क्लासको लागि इन्भाइट गरिरहेका हुन्छौँ। होइन सर म 15 दिनपछि आउँछु, घर जानु छ 1 महिनापछि आउँछु, 2 महिनापछि तयारी गर्दा भ्याइहाल्छु नि सर, त्यसपछि पढ्छु नि सर। यस्ता खालका बहानाहरू, एक्सक्युजेसहरू बनाउनुहुन्छ अनि अन्तिममा रिजल्टका दिन फोन गर्नुहुन्छ, सर यसपटक त मलाई आइक्यूले डुबायो सर, मलाई त सेवाले डुबायो नि सर, सर यसपटक त मैले लेख्नै भ्याइनँ नि सर, सर मैले त यस्तो गाह्रो क्वेसन आउला भन्ने सोचेकै थिइनँ नि सर, सर पढे भन्दा बाहिरबाट क्वेसन आयो। यो हरेक विद्यार्थीहरूले बनाउने बहानाहरू हुन्। त्यो सबै बहानाको पछाडि एउटै मात्र कुरा के छ, तपाईँले समयमा पढ्न सुरु गर्नु भएन, दृढचित्त भएर पढ्न सुरु गर्नु भएन, पढाइलाई पढ्नुपर्छ भन्ने फिलै गर्नु भएन। तपाईँलाई आउनुहोस्, पढिदिनुहोस्, 50 चोटि पढिदिनुहोस्, म्याटेरियल लैजानुहोस्, तयारी गर्नुहोस्, 15 चोटि पढिदिनुहोस्, हरेक एक्जाम एटेन्ड गरिदिनुहोस्, फिडब्याक क्लासहरूमा जोइन गरिदिनुहोस्, आफ्ना कपीहरू चेक गराइरहनुहोस्, हरेक कपीका फिडब्याकहरू हेरिरहनुहोस् भन्दा सिन्सियर हुनुहुन्न, सिन्सियर हुन खोज्नुहुन्न। थुप्रो विद्यार्थीहरूमा त्यो खालको प्रब्लमहरू हामीले पाएका छौँ। त्यसैले मैले तपाईँहरूलाई अहिले धेरै कुराहरू भनिरहन चाहिनँ। नितान्त शैक्षिक विषयवस्तुमा गएर मैले भन्नुपर्दा के भन्न चाहन्छु भने अब ढिलो भइसक्यो। 2078 सालको सुरुवाती महिनाहरूमै, यो चैतभित्रै या चैतको 15सम्मै भ्याकेन्सी खुलिसक्नु पर्ने हुन्छ। त्यो भएन भने पनि हामीभित्र अब एकदमै कम समय छ। 70-80 दिनभित्र तत्काल एक्जाम भयो भने तपाईँहरूलाई पढ्न भ्याउन पनि गाह्रो हुन्छ। 90 दिन त हामीले इन्सपेक्टरका र असैका क्लासहरू प्रिपरेसन गर्नुपर्ने हुन्छ। त्यसैले कुनै डिले बिना अब तपाईँहरू एक्जाम प्रिपरेसन तर्फ लागिहाल्नुहोस्। अब तपाईँहरूलाई केही कुराहरू व्यक्तिगत रूपमा मलाई सोध्नु पर्यो भने मेरो नाम चिन्नु भएकै छ, प्रदीप लामिछाने। धेरै विद्यार्थीहरूले मसँग फेसबुकमा जोडिनु भएको छ। तपाईँहरूलाई केही सूचनाहरू चाहियो, केही जानकारीहरू चाहियो भने मलाई व्यक्तिगत रूपमा फोन गरेर यो नम्बरमा फोन गर्नुहोस्, 9860193788। होइन भने तपाईँहरू मेरो फेसबुकमा मलाई जोड्दा पनि भयो। यो पनि मेरो फेसबुक आइडी हो, तर यसमा नजोड्नुहोस्। प्रदीप प्यानसिया भन्ने यो फेसबुक आइडी, प्रदीप प्यानसिया भन्ने फेसबुक आइडीमा गएर, यो फेसबुक आइडीमा गएर तपाईँहरूले मलाई जोइन गर्नुहोस् र आफ्नो मनमा रहेका कुनै पनि क्युरियोसिटी छन्, कुनै प्रश्नहरू छन् भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। अरू भर्ना प्रक्रियाका बारेमा केही कुरा बुझ्न चाहनुहुन्छ भने कोलम्बिया एकाडेमीका डाइरेक्टर सर सन्तोष कुमार आचार्य सर, उहाँको यो व्यक्तिगत मोबाइल नम्बर 985110 95070, सन्तोष सरलाई तपाईँहरू कल गरेर पनि जानकारी लिन सक्नुहुन्छ। ल एकछिन तपाईँहरू कहीँ नजानुहोस्, यो हाम्रो लाइभ ओरिएन्टेसनमा सन्तोष कुमार आचार्य सर यहाँ आइसक्नु भएको छ। उहाँले तपाईँहरूलाई थुप्रै क्लासका प्रक्रियाहरूको बारेमा भन्नुहुनेछ। यति भन्दै म यहाँबाट बिदा भएँ। हस्त, धन्यवाद।
सरकार टस्टर के रहेछ ल है विद्यार्थी साथीहरू सबैलाई नमस्कार छ है क्लियर देखिएन जस्तो छ के छ सुनिरहनु भएको छ ठिक छ सबै आवाजहरू ठिक छ स्पष्ट छ कमेन्टमा लेख्दिनु त ठिक छ है ल ओके थोरै कुरा प्रायः सरले डिटेल ब्रिफिङ गरिदिइहाल्नु भयो होला होइन एक दुईवटा विद्यार्थी साथीहरूका ती कमेन्टमा सरले हेरिदिनु भएन कि जस्तो लाग्यो जिपिएको कुरा आयो कति ल्याउनुपर्छ जिपिए भन्ने भयो एग्रिगेटमा 1.6 भन्दा माथि हुनु पर्यो र डी प्लस सबै विषयमा चाहियो है यो ग्रेडिङ सिस्टमको साथीहरूको हकमा यो मोडल छ भनेको एग्रिगेटमा 1.6 भन्दा माथि हुनु पर्यो र सबैमा डी प्लस हुनु पर्यो डी प्लस भन्दा माथि हुनु पर्यो है त यति हो मोडल यसको तपाईँको यो उसको कुरा आयो सर आजको एक्जामको रिजल्ट एक्जाम आज भएको परीक्षाको रिजल्ट आउँछ प्रक्रियाले आइहाल्छ ल अब अलिकति सरले कतिपय कुरा छुटाउनु भयो अथवा हाम्रो भोलिको योजना अनुसारको सरले भनिदिनु भएन कि भन्ने कुरामा म तपाईँहरूलाई हामीले अब कसरी जान्छौँ भन्ने कुरा प्रायः जसो सबै सरहरू कोलम्बियामा जुन सरहरूले पढाउनुहुन्छ अहिले आउनुहुने सर अङ्ग्रेजी खण्ड विशेष गरी ठुलो भूमिका रहन्छ उहाँको यो नतिजाको पछाडि धेरै सङ्ख्यामा यो असै इन्सपेक्टरका विद्यार्थी साथीहरू यो इङ्ग्लिसको कारणले बढीभन्दा बढी बाहिरिने तीनवटा विषयको ठुलो भूमिका हुन्छ एउटा इङ्ग्लिस अर्को आइक्यू खण्ड र तपाईँको संविधान कानुन यो संविधान कानुन र पेशागत भन्ने यो पाठको ठुलो भूमिका हुन्छ र योभन्दा बाहेकका विषय पनि छन् तर कहिलेकाहीँ पढाउँदाखेरि पार नलाग्ने अब सजिलो मानिन्छ हुबहु प्रश्नपत्रै फसे भन्छन् नेपाली सरको कुरामा सेवा अलिक सजिलो मानिन्छ सेवा सम्बन्धीका कुरामा र सामान्य ज्ञान खण्ड पाठलाई अलिक रिक्समा पनि राखिन्छ कहिलेकाहीँ एकदमै ट्यालेन्ट टप र कन्फर्म जागिर निकाल्छु भनेका विद्यार्थी साथीको पनि नाम ननिक्लेको पनि रेकर्ड हुन्छ है म तपाईँहरूका कमेन्टमा आउँछु कमेन्ट भन्दा पनि र तपाईँको यी सबै विषयलाई महत्त्वपूर्ण तरिकाले नै हेर्नुपर्छ हेर्नलाई प्रत्येक विषयको बराबर भ्यालु हुन्छ तर तपाईँको एकदमै राम्रो जुन विषयमा छ त्यसमा चाहिँ अझै पढ्नुहोस् एक नम्बर आधी नम्बर भए पनि बढाउनुहोस् जसले गर्दा प्रतिस्पर्धामा भोलि नाम लिखितमा निक्लिसकेपछि साथीभन्दा एक नम्बर मेरो बढिरहेछ भने म चाहिँ कन्फर्म छु साथीको चाहिँ रिक्स छ भने जस्तो हुन्छ भनेको अर्थ एक नम्बरको पनि आधी नम्बरको पनि लोकसेवाको परीक्षामा अलिक ठुलो भूमिका रहन्छ अब हामीले भोलि तपाईँलाई यही टाइममा ठिक 6 बजेबाट 7 बजेसम्म 6 to 7 को यही टाइममा हामीले एउटा डेमो क्लास राख्छौँ भनेको यो प्रविधिसँग तपाईँको कतिको एडजस्ट भएर पढ्न सक्नुहुन्छ भनेर हामीले अङ्ग्रेजी सरकै हामीले भोलि हामीले डेमो क्लास जसमा असै इन्सपेक्टरको कमन कोर्सलाई लिएर सरले भोलि लिनुहुन्छ क्लास उहाँको क्लास हामी भोलि एउटा क्लास राख्छौँ र तपाईँहरूको भोलि बढीमा पर्सि पनि यो 6 to 7 PM को यो टाइमलाई हामीले एक दुई दिनसम्म तपाईँलाई डेमो क्लासको प्याटर्न राख्छौँ भने हाम्रो नियमित क्लासको टाइम चाहिँ 7 बजेदेखि 9 बजेसम्म हुन्छ यो आइतबारबाट सुरु हुन्छ पढाइ यो 7 देखि 9 को र यो 7 देखि 9 को टाइममा आइतबार आइक्यू भन्ने विषयबाट क्लास सुरु हुन्छ आइक्यू खण्ड कुबेर अधिकारी सरले पढाउनुहुन्छ है आइतबारदेखि भनेको तपाईँहरू यो नियमित क्लास 7 बजेदेखि 9 बजेसम्म यो टाइममा पढ्नको लागि चाहिँ भर्ना प्रक्रिया क्लियर भएको हुनु पर्यो एडमिसन गरिसकेको विद्यार्थीलाई मात्रै यो हामी नियमित क्लासमा प्रवेश गराउँछौँ र तपाईँलाई प्रविधिसँग एडजस्ट छ छैन भन्ने कुरा पत्तो लगाउन मात्रै अथवा तपाईँलाई कतिको कम्फर्टेबल हुन्छ यो तरिकाले पढ्दा भन्न मात्रै हो र अप्सन हामीले कस्तो दिएको छ भने तपाईँ अहिले अनलाइनमा पढ्दै हुन्छ र भोलि भौतिक रूपमा अफिसमा उपस्थित हुन्छु भन्नुभयो भने त्यो बेला यहाँ आउँदाखेरि भौतिकको थप फी जस्तो अनलाइनको र भौतिकको केही फीको पाटो डिफ्रेन्स गरेको छ भनेको भौतिकलाई लाग्ने बाँकी फी बुझाएर यहाँ आएर तपाईँ क्लास कन्टिन्यू गर्न सक्नुहुन्छ भनेको तपाईँ अहिले अनलाइनमै पढिराख्ने र पछि यहाँ तपाईँ काठमाडौँ बाहिरको विद्यार्थी साथी हुँदाखेरि भोलि यो फोनलाई एकचोटि गोविन्द सरलाई गोविन्द सर एकचोटि कल गर्नु भने अनि भौतिक उपस्थिति एकचोटि कल गर्नु होला सर 7 बजे हो कन्फ्युज हुनु योगेश सर रोक्दै 7 बजे हिजोको आइडीमा अनि भौतिकमा आउँछु जस्तो लाग्यो अथवा अनलाइनमा पढ्दा पढ्दै बिचमा यो अनलाइनबाट चाहिँ अलिक उपलब्धि नहोला कि जस्तो लाग्यो भने जोइन हुनु होला तर गत वर्षको नतिजा इन्सपेक्टरको जुन नतिजा हाम्रो निक्लिएको छ त्यहाँ कतिपय विद्यार्थी साथीहरूको
नतिजामा छुट्न गयो, उहाँहरूले हामीलाई कमेन्ट पनि पछाडि गर्नुभयो, ठिकै छ, लिखित नै मात्रै निक्लेको अन्तर्वार्तासहित पोस्टिङ भएपछि सबै साथीहरूको हामी आधिकारिक डाटा निकालौँला भनेर पनि कतिपय विद्यार्थी पास भएकै साथीहरूको पनि हामीले छुटाउन गयौँ। त्यो छुट्नुको कारण चाहिँ अनलाइनमा भर्ना हुँदा एउटा नामले भर्ना भइदिने, उहाँको वास्तविक नाम अर्कै हुने हुँदाखेरि हाम्रो लिस्टमा उहाँको नाम नपरेको हुनसक्छ। भनेको अर्थ अनलाइनबाट यो वर्षको हुन त कोरोनाले गर्दा अनलाइनै बाध्यता पनि थियो, तर फेस टु फेस र अनलाइन क्लासमा पढेका विद्यार्थी मध्ये अनलाइनको विद्यार्थी सङ्ख्या 50% पास भएको रेकर्ड छ है। र तपाईँले हामी यो इन्सपेक्टरको नतिजा आइसकेपछि अब असैको पनि केही दिनमा नतिजा आउँदैछ, त्यो आइसकेपछि को विद्यार्थी कुन ग्रुपमा पढ्नुभयो, अनलाइनमा कसले पढ्नुभयो, कमान्डो क्लास कसले पढ्नुभयो, एक्सप्रेस क्लासमा को बस्नुभयो, अथवा म्याराथन क्लासबाट को पास हुनुभयो, अथवा भौतिक क्लासको बिहानको समूहबाट को पास हुनुभयो, भौतिक कक्षाको बिहानको फिजिकल ग्रुपबाट को पास हुनुभयो, अथवा बेलुकीको ग्रुप नम्बर 16बाट को पास हुनुभयो, आधिकारिक डाटा हामी दिन्छौँ। र तपाईँलाई कोही अनलाइनमा पढेका विद्यार्थी साथीहरूको नाम पास हुनु भएछ, हामी कन्सल्ट गर्छौँ भन्नुभयो भने हामी उहाँहरूको नम्बर समेत तपाईँलाई उपलब्ध गराइदिन्छौँ, हामीसँग पढेर पास हुने विद्यार्थी सङ्ख्या साथीहरूको। त्यो भएर अनलाइनको यो पटक चाहिँ नतिजा हाम्रो पनि पहिलो पटक थियो, तर इन्सपेक्टरको नतिजा हेर्दा चाहिँ अत्यन्तै राम्रो अनलाइनबाट देखियो। एउटा त कोरोनाको कारणले भौतिक क्लासै बन्द थिए, पछिल्लो चोइट पछाडिको कुरामा त्यो कुराले पनि होला, तर 50-50 देखियो। 50% अनलाइनबाट पास हुनुहुन्छ भने 50% चाहिँ भौतिकबाट पास हुनुहुन्छ। र मैले स्वर मात्रै चिन्छु, विद्यार्थी चिन्दिनँ, उहाँहरू धेरै सङ्ख्या पास हुनुभयो त्यो अनलाइनमा। भनेको अब अनलाइनबाट पनि सम्भव चाहिँ हुने रहेछ। अब यसमा अलिकति तपाईँहरूलाई फाइदाजनक भनेको चाहिँ एकचोटि भर्ना गर्ने, दुईचोटि, तीनचोटि, चारचोटि जाँच नआउँदैछ दोहोऱ्याइ पढ्न पाउनुभयो, फी थप्नु पर्दैन। बुझ्नुभयो? अब केही दिन पछिबाट हामी बिहानका क्लास पनि सुरु गर्छौँ, बिहानका ग्रुपमा पनि तपाईँ आउन मिल्छ, त्यही फी थप्नु परेन। भनेको वान टाइम एडमिसन गरिसकेपछि एक्जाम नभएसम्म रेगुलर रिपिटेड क्लास पढ्न पाउने मोडल दिएको छ। त्यो कुरा सरले सम्भवतः अगाडि भनिदिनु पनि होला। अब तपाईँहरूलाई यदि कसैलाई क्लास लिन आवश्यक पर्यो भने र क्लास लिन जरुरत भयो भने अफिसका यी नम्बर, सम्पर्क नम्बर यहाँ छन्, यी नम्बरमा सम्पर्क गरेर तपाईँहरू एडमिसन गरेर रेगुलर क्लासमा आउन सक्नुहुन्छ। रेगुलर क्लासको टाइम चाहिँ हाम्रो बेलुकीको हकमा 7 बजीदेखि 9 बजीसम्म, र आइतबारबाट हामीले भोलिको 6 देखि 7 यही टाइममा हामीले एउटा डेमो क्लास राख्छौँ। यहाँ भोलिलाई चाहिँ हामीले इङ्ग्लिसको राखेको छ होइन, इङ्ग्लिस खण्डकै राखेको छ। र यो नियमित 7 बजीदेखि 9 बजी हाम्रो नियमित क्लासको लागि आइतबार फर्स्ट क्लास आइक्यूबाट स्टार्ट हुन्छ। यो क्लासमा जानको लागि यो आइतबारको बेलुकी 7 बजेभन्दा अगाडि भर्ना गरिसकेका विद्यार्थीलाई हामीले यो क्लासमा राख्ने भयौँ। यदि तपाईँलाई तत्काल पढ्न मिल्ने अवस्था छैन, केही अरू काम छ, व्यक्तिगत काम छ भने हामीले हरेक हप्ता शुक्रबार नयाँ ग्रुप सुरु गर्छौँ। प्रत्येक हप्ता शुक्रबार यसै गरी हामी ओरिएन्टेसन गर्छौँ, र शनिबार हामीले डेमो क्लास, आइतबार हामीले डेमो क्लास, र आइतबारबाट हामीले कोर्स अगाडि बढाउँछौँ। यो फर्मेटमा हामीले नियमित विद्यार्थीलाई इनरोल गरिरहेका हुन्छौँ। र जति छिटो भर्ना गर्नुहुन्छ त्यति दोहोऱ्याउन पाउने तपाईँसँग समय बच्ने हुँदा यदि पढ्नु नै छ, हामीसँगै पढ्ने तपाईँको मनस्थिति छ अथवा पढ्नुपर्छ भन्ने लाग्छ भने तपाईँले एडमिसन गरेर क्लास नियमित गर्न सुरु गर्दा हुन्छ। तपाईँहरूका कमेन्टका कुरामा यो भन्दा बाहेक प्राय कुरा मैले तपाईँहरूको समेट्ने होला होइन। रिटर्नले कति फरक पार्छ सर भन्नुभयो। रिटर्नकै हो ठुलो भूमिका हुने। तपाईँहरूले अलिअलि लेख्ने बित्तिकै गेस गरेर 2 नम्बर आउँछ, ठिकै लेखेको छु 1 नम्बर आउँछ भनेर गेस गर्नुहुन्छ, उत्कृष्ट लेख्ने 3 नम्बर आउँछ भनेर गेस गर्नुहुन्छ। एक्जाम्पललाई 5 मार्क्सको क्वेसन थियो भने तपाईँले राम्रो लेखेँ 3 नम्बर त किन नआउला भन्ने जस्तो लाग्छ, ठिकै छ 2 नम्बर त आउला भन्नुहुन्छ, अथवा अलिअलि लेखेको छु 1 त आइहाल्छ नि भन्नुहुन्छ। यस्तो खालको मार्किङ चाहिँ लोकसेवामा हुँदैन। 0.3, 0.7, 1.2 भने जस्ता मार्क्स आउँछन्। यो भनेको यतातिर आएको भयो। यो 0.7 भने यस्तो आउँदैन ठाउँमा यस्ता अङ्क जोडेर 40 पुर्याउनु पर्छ। त्यो हुँदाखेरि रिटर्नको भ्यालु एकदमै बढी हुन्छ है। रिटर्नमा कुनै पनि प्रश्न छोड्न मिल्दैन, एउटै प्रश्न अत्यन्तै बढी महत्त्वपूर्ण भूमिका हुन्छ। र तपाईँहरूलाई हामीले यसको लागि पटक पटक परीक्षा र फिडब्याक गराएर कति लेख्नुपर्छ, कसरी लेख्नुपर्छ भन्ने कुरो, अथवा यो हुन्छ कि हुँदैन, यहाँ म ओरिएन्टेसन मात्रै कुरा गरेँ कि जस्तो पनि कतिपय लाग्न सक्छ हामीलाई प्रत्यक्ष कुरो नबुझ्ने साथीहरूले। यदि त्यस्तो काहीँ कतै मैले अहिले कुरा गरेको योभन्दा अगाडि सरले कुरा जति गर्नुभयो यी कुरामा कुनै कुरामा तपाईँलाई डाउट लाग्छ भने कोलम्बियामा पढेर पास भएका या फेल भएका विद्यार्थी साथीहरू कोही सम्पर्कमा हुनुहुन्छ अथवा चिन्जान छ भने उहाँलाई सोध्नु होला, अथवा प्रहरीमा असै अथवा इन्सपेक्टर भइसकेका कोही मान्छे चिन्नुहुन्छ या भेट्नुहुन्छ भने उहाँलाई सोध्नु होला हामीले गरेका कुरा ठिक हुन् कि होइनन् भन्ने कुरो। र फर्दर कुराको लागि तपाईँले कोलम्बिया एकाडेमीको फेसबुकमा करिब 1 वर्षदेखिका हामीले गरेका गतिविधिलाई
डिलिट गरेको छैन, त्यसलाई वालमा सारेर हेर्नु होला, फुर्सद मिलाएर आफ्नो करियरको भविष्यसँग जोडिएका पनि कुरा छन् र त्यहाँ दिएका ओरिएन्टेसन क्लास, डेमो क्लासहरू पनि हेर्नु होला र परीक्षा फिडब्याकको प्याटर्नलाई युट्युबमा हामीले पटक पटक लिएका परीक्षाका प्रश्नपत्र र त्यसको फिडब्याकको भिडियो पोस्ट गरेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब धेरैजना सरहरूमा को कस्तो पढाउनुहुन्छ जस्तो मनमा लाग्छ भने हामीले तपाईँलाई यहाँ मैले कुनै पनि रिसोर्स पर्सन मेरोमा पढाउने टिचर यो हुनुहुन्छ अथवा उहाँको यति स्तरीय पढाउनुहुन्छ भन्ने देखाउन भन्दा पनि यो खालको प्रविधिसँग एडजस्ट भएर पढ्न सकिन्छ कि सकिँदैन भन्नेको लागि मात्रै डेमो क्लास राख्ने हो। त्यो हुँदाखेरि यो खालको प्रविधि एडजस्ट हुन्छ भने निर्धक्क भएर एडमिसन गरेर पढ्दा हुन्छ। काठमाडौँ धाइरहनु पर्ने अवस्था अब चाहिँ पर्दैन, अनलाइन भइरहेको हुँदाखेरि अनलाइनमा मजाले कभर हुन्छ, राम्रो सङ्ख्यामा विद्यार्थी साथीहरू पास हुनुभएको छ। अझै बढी अप्सन छ, तपाईँलाई दोहोऱ्याइ पढ्न पाउनुहुन्छ। गाह्रो लागेको विषय 2 चोटि पढ्नुहोस्, 3 चोटि पढ्नुहोस्, त्यसमा कुनै प्रब्लम छैन। हामीलाई पनि सजिलो हुँदो रहेछ। एउटै रुममा 50, 60, 70 जनाभन्दा बढी विद्यार्थी राख्न नमिल्ने, अनलाइनमा 300-400 विद्यार्थी, 400-500, 500-700 पनि राख्न मिल्ने हुँदा तपाईँलाई गाह्रो लागेको विषय दोहोऱ्याइ पढ्न मिल्ने अप्सन दिएको छ। यो हो। युट्युबमा के छ भन्नुभयो, कोलम्बिया एकाडेमी भनेर हेर्नु होला, सर्च गर्नु होला, भेटिहाल्छ। इङ्ग्लिसमा कोलम्बिया एकाडेमी सर्च गर्नु आइहाल्छ है। त्यहाँ हाम्रा पढाउने प्रशिक्षकहरू सबैको भिडियो राखेको छ, राख्न मिल्ने जति। कतिपय सरहरूको सार्वजनिक गर्न नमिल्ने सरहरूको राखेको छैन होइन। ल, योभन्दा बाहेक केही कुरा परेमा यी अफिसका नम्बरमा सम्पर्क गरेर फर्दर कुरा बुझ्न सक्नुहुन्छ है त। हस्, थ्याङ्क यू। भ्याकेन्सी कहिले आउँछ भन्नुभयो, भ्याकेन्सीको करिब करिब इन्सपेक्टरको अब इन्टरभ्यूको प्रक्रिया छ, आजदेखि नै इन्टरभ्यू सुरु भयो। अब तपाईँको यो इन्टरभ्यू पश्चात नतिजा आउनलाई करिब करिब 5-7 गते भित्रमा, चैतको 5-7 गते भित्रमा नतिजा आउँछ र यो चैतमा सुरक्षा बेल्टका प्रायः जसो विज्ञापन सबै नै आइसक्ने सम्भावना छ है। अब पहिलो विज्ञापन कसरी आउँछ त्यसमा भर पर्छ, तर सुरक्षा लाइनको विज्ञापनमा सेकेन्ड लेफ्टेनेन्टको खुलिसकेको छ। अब यही असो इन्सपेक्टर सशस्त्रतिरको पहिले आउने कि जनपदतिरको आउने हो, त्यसमा 1 महिना जतिको फरक पर्छ। सशस्त्रको विज्ञापन चैतको सुरुमै आयो भने जनपदतिरको विज्ञापन आउनलाई वैशाखको 10-12 हुन्छ, भनेको करिब 1 महिना पछि मात्रै एउटा खुलेको अर्को खुल्नलाई करिब 1 महिना लाग्छ। अहिले सेकेन्ड लेफ्टेनेन्टको विज्ञापन आयो, त्यसको करिब 1 महिनासम्म अर्को विज्ञापन नआउने हो भनेको यो 27-28सम्म दरखास्त नै छ, त्यहाँसम्म आश नगर्नु होला। विज्ञापन कुनै पनि खुल्दैनन्। 27-28 भन्दा पछि गोर्खापत्र हेर्दै गर्नु होला। कुनै एउटा विज्ञापन आउँछ, सशस्त्रको आउँछ या त नेपाल प्रहरीको आउँछ, एउटा आइसकेपछि त्यसभन्दा करिब 30 दिन अगाडि विज्ञापन अर्को आउँदैन है। करिब करिब 40 दिनै पनि ब्याग धकेलिन सक्छ, त्यो मोडल हुन्छ है त। ल, योभन्दा फर्दर केही कन्फ्युजन भयो भने भोलि पर्सिको क्लासमा हामी ब्रिफिङ गर्छौँ, अथवा सम्पर्क गर्नुहोस्। जति पनि एक्सेस छ सरहरू सबैसँग विद्यार्थीको अधिकांश एक्सेस हामीले दिएको छ। मनमा लागेका कुरा कतिपयका नसमेटिन सक्छन्, ती कुराको लागि अगाडिका हाम्रा डेमो क्लास, ओरिएन्टेसन क्लासका भिडियोहरू हेर्नु होला, त्यहाँबाट पनि कभर गर्छ होइन। अलिक कुरा बुझेर मात्रै जोइन गर्नु होला। अन्धधुन्दा मात्रै कोलम्बियामा जोइन गर्ने बित्तिकै फ्याट्टै पास हुन्छ भन्ने आश नगर्नु होला। पढ्नै पर्छ, नपढिकन पास हुने केही आधार छैन। त्यो हुँदाखेरि कहाँ बसेर उहीँबाट काठमाडौँ यहाँ आएर बसेर पढाउँदा जुन टिचर प्रयोग गर्ने हो सेम टिचर मैले यही बोर्डमा ल्याएर पढाउने हो। त्यो हुँदाखेरि तपाईँको एउटा टिचर टिममा कुनै फरक पर्दैन अनलाइनमा र यहाँमा। र अर्को अनलाइनमा पढ्दाको फाइदाको कुरा मैले भन्दै गएँ। र हामीले यहीँ आएर पढ्ने विद्यार्थीलाई पनि, भौतिक रूपमा उपस्थित हुने विद्यार्थीलाई पनि फिडब्याक क्लासमा चाहिँ, परीक्षा पछि हुने फिडब्याक क्लासमा चाहिँ अनलाइनमै जोड्ने मोडल भएको हुँदा तपाईँहरूको र उहाँहरूको प्रतिस्पर्धा के रहेछ त्यहाँ पनि तपाईँहरूलाई तुलना गर्न पाउनुहुन्छ है। यो छ। ओके सर, क्लास सन्डेबाट स्टार्ट गर्नु। ओके, भनिदिइसकेँ मैले, कुरा क्लियर गरेँ होला है। हस्, थ्याङ्क यू। ओके।